नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। कञ्चनपुरको बेतकोट नगरपालिकामा छाडा पशु चौपायाको व्यवस्थापन बारेको विवाद समाधान हुन सकेन। स्थानीयले नगरपालिकामा पुर्याएर गएका चौपाया चिसो र शीतलहरका कारण मर्न थाले। धनगढीमा निर्माणाधीन सडकमा बनिरहेका नालीहरूले ज्यानै जान सक्ने जोखिम। नालीमा खसेर हुन सक्ने दुर्घटना टार्न सुरक्षाका सूचना र पूर्व सतर्कता अपनाइएन। लघु वित्तीय संस्थाको ज्यादती विरुद्ध सेवाग्राही आन्दोलित। ऋण दिएर सामन्ती तरिकाले ब्याज असुली गर्न थालेकोमा विरोध। र सुदूरपश्चिम विश्वविद्यालयमा 9 देशका झण्डै 200 जना छलफलमा। सुदूरपश्चिममा भएका अनुसन्धान र खोजका विषय अन्तर्राष्ट्रिय स्तरमा आदान प्रदान हुँदै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कञ्चनपुरको बेतकोट नगरपालिकामा छाडा पशु चौपायाको व्यवस्थापन बारेको विवाद समाधान हुन सकेको छैन। स्थानीयले नगरपालिकाको कार्यालयमा पुर्याएर गएका चौपायालाई अस्थायी तारबार गरेर नदी बगरमा पुल मुनि राखिएको छ। चिसो र शीतलहरका बेला खाना र पानी अभावमा चौपाया मर्न थालेका छन्। 2074 सालमा बेतकोट नगरपालिकामा जनप्रतिनिधि आएसँगै छाडा पशु चौपाया व्यवस्थापनको कुरा मुद्दा बन्न थालेको हो। जनप्रतिनिधिहरूले आफूले चुनाव जितेपछि यो छाडा चौपायाको समस्या समाधान गरिदिन्छु भनेर हरेक चुनावमा वाचा गर्दै आउनु भएको छ। तर पछिल्ला 5 वर्ष यता बेतकोट नगरपालिकाले मात्रै 2,43,47,000 भन्दा बढी रुपैयाँ यी छाडा चौपाया व्यवस्थापन गर्छु भन्ने शीर्षकमा छुट्याइसकेका छन्। त्यो मध्ये 1,21,00,000 रुपैयाँ खर्च पनि भइसकेको छ। तर अहिले बेतकोट नगरपालिकामा पछिल्लो 10 दिन यता छाडा चौपायाको विषयले पटक पटक विवाद सिर्जना भइआएको छ र चौपायाहरू ल्याएर किसानहरूले नगरपालिकाभित्रै हुलिदिएपछि अहिले अस्थायी रूपमा यो खोला किनारमा पुलको तल नगरपालिकाले व्यवस्थापन गर्ने भनेर तारबारले घेरबार गरेर राखिदिएको छ। र गाई पशु चौपायाहरूलाई शीतलहर र चिसोले समस्या पर्ने भन्दै यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको नगर कमिटीले त्रिपालले सामान्य छाना बनाएर राख्ने व्यवस्था गरिरहेको हामीले जानकारी पाएका छौँ। यो अब खास कुरो के हो भन्दा अहिलेका जनप्रतिनिधि नगर प्रमुख उपप्रमुख लगायतको जो अहिले नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ उहाँहरूको प्रतिबद्धता अथवा घोषणापत्रमा नै मुख्य एजेन्डा के थियो भने हामी गाईको चाहिँ दिगो व्यवस्थापन गर्छौँ भन्ने मूल एजेन्डा भएको हुँदा र यहाँका बेतकोट नगरपालिकाका कृषकहरूले चाहिँ उहाँलाई पटक पटक ज्ञापन पत्र र डेलिगेसन सहित आएर उहाँलाई चाहिँ सल्लाह गर्ने क्रममा पनि उहाँले समय मात्र दिने काम कार्यान्वयनमा चाहिँ उ नगर्ने हुनाले अनि कृषकहरूले चाहिँ यो भएन अति नै भयो होइन। अब धान खेती त सिद्ध्यायो गाउँ खेतीमा चाहिँ अब व्यवस्थापन नगरपालिकाले हामीले दबाब नदिन्जेलसम्म चाहिँ वास्ता नगर्ने भएको हुँदा उहाँहरूले कृषकहरूले चाहिँ गाई गोरुलाई यो छाडा चौपायालाई चाहिँ ल्याएर नगरपालिकाभित्र हुलेको अवस्था हो। अनि उहाँहरूले चाहिँ अब अहिले अस्थायी रूपमा चाहिँ यहाँ यो चौधर नदीको बगर एरियामा चाहिँ यसरी अब अल्पत्रै रूपमा व्यवस्थापनका नाममा यसरी राख्नुभएको छ। यो हामीले देख्ने बेलामा चाहिँ त्यसैले हामीले यो अब राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ उहाँहरूलाई कमसेकम यो शीतलहरबाट जोगिनुका निमित्त भए पनि त्रिपाललाई चाहिँ रोकेर चाहिँ अलिकति राहत भए पनि छाडा चौपायालाई हुन्छ भनेर हामी यो कार्यमा जुटिरहेका छौँ। छाडा चौपायाहरूलाई यत्तिकै व्यवस्थापन नगरिकन यहाँ राखिदिएको छ होइन। राति शीत आउँछ, त्यसको लागि हामीले पालसाल यो बाँसको डन्डीहरू काटेर यिनीहरूलाई केही त यिनीहरूलाई सहयोग होला भन्ने हिसाबले हामीले पाल राखिरहेको छ। यो भनेपछि हामीले अहिलेको परिस्थिति पहिला त अलिअलि कमै थियो, व्यवस्थापन गरेकै हो। पहिला चुनी पानी लगिरहेको थियो, अहिले अलि अशक्त भएर यो पुलहरूमा कति एक्सिडेन्टहरू भयो, कतिहरू मान्छेहरू लडे, कतिको चोट लाग्यो, कतिको घुँडाहरू फुटिरहेको छ। त्यो देखेर हामीले यसो सोच्यौँ के कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यो गरिरहेको। तर यो गाईको लाग्दा अब गाईको छाँच खानु, गाईको दुध खानु, गाई मरेमा पनि चाहिने, जिन्दामा पनि चाहिने, लगन कार्यमा पनि चाहिने। अहिले यस्तो अपराध देखेर यो आँखामा आँसु आएको छ मेरो। यो चाहिँ गलत प्रथा भयो। तर यहाँबाट एउटा छोटो गाई
पाएपछि म लगिने हुँ भन्ने मेरो धारणाले भया हुनाले मैले हेरेँ। हामी पशु त हाम्रो गाई गोरुलाई पशु हामीले मानेकै छौँ। यो पशुभन्दा पनि अरू पशु हामी मान्छे भयौँ क्या। त यस्तो अपराध गर्नुभन्दा मान्छेले यो काम नपालेपछि आफ्नो घरमा लगेर नपालेर बनाइदिएपछि सबभन्दा उत्तम त्यो हुन्थ्यो। अरू यो पालेर यस्तो बिचल्ली बनाएर फेरि जनताको लागि सारा जनताको लागि मार्ग गरेर यो गर्नुभन्दा यो मान्छेले दुध खाएको पाप हो। घरमा एउटा दुईटा गाई पाल्दाखेरि त चारो खाना पानी खुवाएर पाल्न अप्ठ्यारो हुने अवस्थामा सयौँको सङ्ख्यामा गाईहरू पाल्न यिनीहरूलाई पराल र पानी खुवाउन समस्या परिरहेको बेदकोट नगरपालिकाले महिनाको 10,000 तलब दिने गरिकन गाई हेराला राखेका कर्मचारीहरूको भनाइ छ। अब खोला नाला खोलिदिया भले यिन गाई बस्तु क्या छुट्टे थिए। अहिले वन जङ्गल बन्द भयो, खोला नाला छोडिदियो, बन्द गरिदियो, पानी घाट छैन, गाई बस्तु आफू छाडा हामीले छाडा गाई बस्तु छन् कहिले न। अब नगरपालिकालाई के गल्ती छ अरे? त्यही होइन, गल्ती त हाम्रो हो नि दिदीबहिनी दाजुभाइको। गोरु जोत्याले गोरु छाड्यो, दुध खानेले दुध खायो, छाडिदियो, त्यही हो। अब त्यति भन्दा हामीलाई 10,000 तनखा दिएको 3 वर्ष भएका हुन् हामीलाई काम कर्मचारी यहाँ काममा गरेर चुनाव पान्थ्यो पहिला हाम्रो ड्युटी। सहयोग गर्नु अवस्था छ सर। अब पराल पनि थोरै छ। अब अहिले सिजनमा छैन पराल, कहाँबाट आउने पराल अहिले सिजनमा? त्यही पनि पुकाएको छ यिनीहरूले। एक ट्राली साँझ बिहान हालेको छु, पानी त्यहाँ बगिया छ, पाइप लगाइदिया छ। त्यही त हो। अब अरू के पाउने होइन, घर जैसे पाल्नु पाइने होइन। यो यति गाई बाछामा कसरी हुने? घरकी जैसे घरका गोरुको बाछा त मतदान भए पछाडि इन नम्बर हुन्। इन त के पसिना घामले मतदान, के पानीले मतदान, जाडी दिनकी रात जाडी भयो, दिनकी घाम भयो। यसरी मध्य हामी घर मान्छेलाई त यसो हुन्छ भने पछाडि गोठा गोरु बच्चा हामी एक पाल सक्दैन भने पछाडि यतिका गोरु बच्चा पालिनन्। चुनावका बेला पशु चौपाया व्यवस्थापन गरिदिन्छौँ र किसान र सडकका दुर्घटना समाधान गरिदिन्छौँ भन्ने जनप्रतिनिधिले कहिले चाहिँ यो समस्या समाधान गर्नुहुन्छ भन्ने सबैको अपेक्षाको विषय बनिरहेको छ। तर सडकमा छोडिएका यी पशु चौपायाहरू अहिले खान नपाएर मरिरहेका छन्, पानी नपाएर मरिरहेका छन् र नगरपालिकाले व्यवस्थित गर्छौँ भनेर राखेकै ठाउँभित्र पनि चौपायाहरू तडपेर मरिरहेको अवस्था छ। निखिल आचार्य, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। सुदूरपश्चिम विश्वविद्यालयले आयोजना गरेको सेमिनारले अनुसन्धान र खोजका विषय अन्तर्राष्ट्रिय स्तरमा आदान प्रदान गर्ने अवसर मिलेको छ। विश्वविद्यालयको केन्द्रीय कार्यालय महेन्द्रनगरमा आयोजित सेमिनारमा विश्वभरका 9 देशबाट 190 जना बढी सहभागी हुनुहुन्छ। अहिलेसम्म पनि अनुसन्धानको क्षेत्रमा पछाडि परेको ठाउँ, यहाँको भाषा, यहाँको संस्कृति, यहाँको उद्योग, यहाँको पर्यटन, यहाँको व्यापार, यहाँको कृषि, यहाँको व्यवसाय उद्योगको बारेमा विभिन्न विद्वानहरूबाट लेखहरू लिएर, आर्टिकलहरू लिएर त्यसलाई विश्व सामु उजागर गर्ने र थप त्यसबाट विकासका लागि के टेवा दिन सकिन्छ, के सुझावहरू सरकारलाई या अन्य पक्षलाई दिन सकिन्छ भन्ने उद्देश्यले यो आयोजना गरिएको हो। यसको थालनी हामीले गत वर्ष डिसेम्बर 2021 डिसेम्बरबाट गरेका हौँ। त्यसपछि यसको लामो प्रक्रिया हुँदो रहेछ। यसको हामीले कल फर पेपर गऱ्यौँ, त्यसपछि रजिस्ट्रेसन गऱ्यौँ र झन्नै हाम्रो 500 टोटल पार्टिसिपेन्टहरू यसमा सहभागी भए। यसलाई हामीले दुवै मोडमा गऱ्यौँ, हाइब्रिड मोड जसलाई हामी भन्ने गर्छौँ। अनलाइन पद्धतिबाट पनि थुप्रै पार्टिसिपेन्टहरू उहाँ जोडिराख्नु भएको छ र भौतिक उपस्थितिमा पनि हुनुहुन्छ। विशेष गरेर विश्वका अक्सफोर्ड युनिभर्सिटीबाट हाम्रो प्रोफेसर डेभिड ग्याल्नर भन्ने एउटा एन्थ्रोपोलोजीका विद्वान हुनुहुन्छ, उहाँले निकै सपोर्ट गर्नुभयो। त्यस्तै गरेर माइकल हट भन्ने एकजना नेपाली साहित्यका ज्ञाता हुनुहुन्छ, उहाँले सपोर्ट गरिराख्नु भएको छ। यसरी विभिन्न देशका विद्वानहरू यसमा सहभागी हुनुहुन्छ र यसले हाम्रा यहाँका सुदूरपश्चिम विश्वविद्यालयका अनुसन्धानसँग सम्बन्धित शिक्षक साथीहरू, कर्मचारी साथीहरूलाई पनि अनुसन्धान गर्नप्रति प्रेरित गर्ला भन्ने हाम्रो अपेक्षा पनि हो। अब यो जुन किसिमको सम्मेलन भयो अनि यो भनेको पहिलोचोटि सुदूरपश्चिम विश्वविद्यालयले आयोजना गरेर एउटा आफ्नो प्राज्ञिक क्षेत्रमा महत्त्वपूर्ण योगदानको त्यो अभिव्यक्ति प्रकट गरेको छ। त्यसलाई हामीले अत्यन्त सराहना गरेका छौँ। म पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुदूरपश्चिम विश्वविद्यालयसित जोडिएको कारणले मैले कार्यपत्र पनि प्रस्तुत गरेँ अनि केही हाम्रो जो छलफल थियो त्यसमा त्यसको संयोजन गर्ने काम पनि गरेर भएर मैले चाहिँ धेरै कुरा सिक्ने अवसर पाएँ।
एउटा कुरो त अब आफूले जे जानेको छु त्यसको सत्यापन गर्ने, आफ्ना कुरालाई चाहिँ कति आधारयुक्त किसिमले मैले ग्रहण गरेर रहेछु भन्ने कुराको त्यो पनि पुष्टि गर्ने आधार मिल्यो। दोस्रो कुरो अब अन्तर्राष्ट्रिय हिसाबले नेपालकै विभिन्न क्षेत्रबाट प्रस्तुति भएको छ, त्यो प्रस्तुतिलाई हामीले चाहिँ नयाँ रूपमा पनि ज्ञान प्राप्त गऱ्यौँ भनौँ। अब खास गरी शिक्षाकै क्षेत्रमा ज्यादा मैले त्यहाँ छलफलमा भाग लिएँ। त्यस्तै गरेर अरू शिक्षाभन्दा बाहिरको क्षेत्र पनि छन् यहाँ होइन, जस्तै अब अहिले यो प्रविधिको क्षेत्रमा, समाज विकासको क्षेत्रमा यस्ता चाहिँ विभिन्न पहलुमा हामीले चाहिँ त्यो एउटा अन्तर्क्रिया गरेर ज्ञानको विस्तार चाहिँ एकदमै राम्रो किसिमले भएको छ। सुदूरपश्चिममा मलाई लाग्छ फर्स्ट टाइम नै भएको हो यो। मेन चाहिँ यहाँको चाहिँ एक्सेस बढ्यो क्या, इन्टरनेसनल लेभलमै उहाँहरूको चाहिँ एक्सेस बढेको छ नि त अहिले, उहाँहरूलाई कन्फिडेन्ट बिल्ड भयो। जस्तो हामीले आज महिलाहरूलाई ल्याउँदैछौँ गाउँबाट मेन्सुरेसनसम्म नि उहाँहरूले फिल्म बनाउनु भएको छ। उहाँहरू चाहिँ कस्तो भने उहाँहरूले त अवसर पाएको हो नि त, इन्टरनेसनल लेभलमा उहाँहरूले आफ्नो प्रस्तुति गर्दै हुनुहुन्छ, आफ्नो फिल्महरू देखाउँदै हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई एक त एक्सेस बढेको, अर्को कुरा कन्फिडेन्ट बिल्ड हुन्छ कि। त्यस्तै गरी यहाँ पनि त्यो सुदूरपश्चिममा जुन यो अवसर पाउनु भएको छ नि, उहाँहरूले पनि आफ्नो अनुभव पनि बाहिर सेयर गर्नुभयो, बाहिरको अनुभवहरू पनि उहाँहरूले लिनुभएको छ। यो भनेको एउटा सुदूरपश्चिमको पहिलो पटक हाम्रो यो अन्तर्राष्ट्रिय सम्मेलन जसले एउटा यो विद्युत वर्गमा नयाँ उत्साह ल्याएको छ र जसले यो अनुसन्धानको क्षेत्रमा पनि एकदम नयाँ आयाम थपेको छ र सुदूरपश्चिममा यो पहिलोचोटि भएको हुनाले सबैले एकदम विद्वान वर्गहरू र विदेशबाट आउनुभएका पाहुनाहरू पनि एकदम खुसी भएर यसलाई हर्षका साथ यहाँले अनुभूति गरेका छ। धनगढीमा निर्माणाधीन सडकमा बनिरहेका नालीहरूले ज्यानै जान सक्ने जोखिम बढेको छ। बजार क्षेत्रमा निर्माणाधीन खुला नालीमा खसेर हुन सक्ने दुर्घटना टार्न सुरक्षाका सूचना र पूर्व सतर्कता नअपनाइएकाले जोखिम बढेको हो। पछिल्लो केही दिनेता नालीमा खसेर केही मान्छे दुर्घटनामा पर्नु भएको छ। डुबानको समस्या हटाउन ढल र पानी निकासका लागि बनिरहेका ठूला नालीहरूमा सुरक्षा सावधानी अपनाइएको छैन। सवारी चालक र यात्रुहरूले सावधानी अपनाउनु पर्ने देखिन्छ। लघु वित्तीय संस्थाको ज्यादती विरुद्ध सेवाग्राही आन्दोलित हुनुभएको छ। लघु वित्त संस्थाले ऋण दिएर नवसामन्ती जसरी ब्याज बढाएको प्रति ऋणीहरू आन्दोलित बन्नु भएको हो। रोजगार र व्यवसाय गर्न भन्दै ऋण दिएका लघुवित्तले पछिल्लो समय ब्याज बढाएका हुन्। यस विषयमा लघु वित्तीय संस्था विरुद्ध सङ्घर्ष समिति गठन भएको छ। सुदूरपश्चिम प्रदेश स्तरीय समितिले आन्दोलनका विभिन्न कार्यक्रम गरिरहेको छ। सामूहिक ऋण मिनाही गर्नुपर्ने, निशुल्क ऋण प्रदान गर्नुपर्ने, आवश्यकता र क्षमताका आधारमा र दामको व्यवस्था गर्नुपर्ने, समाजवादी अर्थतन्त्र लागू हुनुपर्ने माग उहाँहरूको छ। जो 58 लाख नेपाली दिदीबहिनीहरू यो लघु वित्तीय संस्थामा उपस्थित हुनुभएको छ, उहाँमध्ये 3 लाख महिलाको विदेशी सक्नुभएको छ, नेपालमा हुनुहुन्न। लगभग तपाईँको 30,000 जति महिला दिदीबहिनीहरू आत्महत्या यो समुद्र विस्तृत गरिसक्नु भएको छ र कयौँ दिदीबहिनीले आत्महत्या गरिराख्नु भएको छ र कैलाली जिल्लामा पनि 12 जना दिदीबहिनीले आत्महत्या गरिराख्नु भएको छ। त्यही भएर हाम्रो यो अभियान बाँचौँ र बचाउँ र अघि बढाउँ र लघुतम वित्तीय संस्थाका विरुद्धमा सङ्घर्ष गरौँ भन्ने हाम्रो मूल नारा छ। लघुतम वित्तीय संस्थाले धेरै सपोर्ट गरेका छन्। धेरै सपोर्ट के गरे भने एउटा बच्चा लघुतम वित्तीय संस्थाको कर्मचारी आयो भने बच्चाले आमालाई के भन्छ भने आमा कर्मचारी आइसक्यो, तपाईँ भित्र लुनुहोस् भनेर बाहिर ताला लाउँछ। योभन्दा बढी सहयोग लघुतम वित्तीय संस्थाले के सहयोग गर्छ र नेपाली जनतालाई? यसले के गर्यो त? यसले आत्महत्या गर्ने कामहरू गरायो, बढी घरमा ताला लाउने काम गरायो। जब ब्याज 1 लाख रुपियाँ लिएको छ, 10,000 रुपियाँ आफूले राख्ने गरेर 10,000 को ब्याज लाग्दैन। अनि उहिले हेर्दै जाँदा 15% छ, हेर्दै जाने हो भने 40% ब्याज पुऱ्याएर नेपाली जनताले आज रित्याएर कङ्गाल बनाएर आज नेपाली जनताले केही नरहन गरी रोडमा मर्नु सेवा केही बाँकी राखे। पहिला अब नलाई फुलाइमा अब तिम्रो छोरालाई जागिरी लगाउँछन् अनि कोही कुरा देखाएको छौँ रोजगारी दिन्छौँ भनेर अब त्यो गरेर हामी बस्यौँ। ऋण खायौँ हामीले। ऋण खाएपछि अब हामीलाई ऋण तिर्यौँ त हामीले सक्दो हामीले 1 लाख ल्यायौँ, 2 लाख ल्यायौँ तिर्यौँ, तर सही हामीले तिर्न सकेनौँ क्या। 1 लाख ल्याउँछौँ, हामीलाई काटकुट गर्न 80,000 दियो, हामीले 1 लाखको ब्याज पाउनु पर्यो।
लास्ट अन्तिम किस्तासम्म हाम्रो किस्ता नगट्ने ब्याज नगट्ने आखिर तिम्रो यदि आज मैले महिनाको 10,000 मैले दिएछु भने अर्को महिनाको 10,000 दिन्छु अर्को महिना अझ मेरो मैसुरी सिङ्गल 80,000 हुन्छ क्या नाममा चक्रवर्ती ब्याजमा फसाइएको छ र 40% बढी माथि चाहिँ ब्याज वसुल गरिएको छ। त्यस कारणले यो अन्यायपूर्ण छ। हाम्रा भएका शिर सम्पत्ति जग्गा सोन चाली सबै लैसके समाजका र हामी यो तिरेर नसक्ने ऋणमा फसिसकेका छौँ। यो अन्यायपूर्ण ऋणमा फसाइएको कारणले यो ऋण लिन भनेर हामी माग गरेका छौँ। अर्को आम गरिब किसानलाई निश्चित ऋण प्रदानको कुरा गरेका छौँ। आम गरिब किसानलाई लघुवित्त खारेज भएपछि के गर्ने? नेपाल सरकारले कुनै निकाय गठन गरेर आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गरेर नेपाली जनतालाई नेपाली गरिब र विपन्न वर्गको नेपाली गरिब किसानहरूको आर्थिक स्थिति सुधार गर्नको लागि नेपाल सरकारले निःशुल्क ऋण प्रदान गर्नुपर्छ भनेका छौँ। त्यो नगरिकन हाम्रो अवस्था सिर्जना। कञ्चनपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको शुक्लाफाटा नगरपालिका 5 अर्जुनी ब्यारेक नजिक मोटरसाइकल दुर्घटना भएको हो। 7P2842 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा कृष्णपुर नगरपालिका 9 का 24 वर्षीय हरिश ऐरको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जनाएको छ। दुर्घटनामा परि गम्भीर घाइते हुनुभएका उहाँको महाकाली अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। धनगढीको ऐश्वर्या बहुमुखी क्याम्पसमा तालाबन्दी गरिएको छ। संयुक्त विद्यार्थी संगठनहरूले क्याम्पसमा ताला लगाएका हुन्। नेवी संघ, अनेरा सेव्यू, अखिल क्रान्तिकारी लगायतका संगठनहरूले विद्यार्थी शुल्क वृद्धि फिर्ता लिन माग गर्दै ताला लगाएका हुन्। उहाँहरूले क्याम्पस प्रशासन विरुद्ध नाराबाजी सहित प्रशासन क्याम्पस प्रमुखको कार्यकक्षमा ताला लगाएका थिए। प्रशासनले एकतर्फी ढंगले बिना सूचना, बिना तथ्य शुल्क वृद्धि गरी लागू समेत गरी शुल्क असुल गरेको एकलौटी निर्णयको खारिजको माग गर्दै यथाशीघ्र उक्त वृद्धि भएको शुल्क खारेजीको जोरदार माग गर्दछौं विज्ञप्तिमा भनिएको छ। यस्तै ऐश्वर्या बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख धर्मदेव भट्टले क्याम्पसले 3 वर्षदेखि बढेको शुल्कको विषयमा आपत्ति जनाउनु नियम संगत नभएको दावी गरेका छन्। कलेजभित्र राजनीति गर्नु, ताला लगाउनु र होहल्ला गर्नु उचित नभएको भट्टको भनाइ छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कञ्चनपुरको बेतकोट नगरपालिकामा छाडा पशु चौपायाको व्यवस्थापन बारेको विवाद समाधान हुन सकेन। स्थानीयले नगरपालिकामा पुर्याएर गएका चौपाया चिसो र शीतलहरका कारण मर्न थाले। धनगढीमा निर्माणाधीन सडकमा बनिरहेका नालीहरूले ज्यानै जान सक्ने जोखिम। नालीमा खसेर हुन सक्ने दुर्घटना टार्न सुरक्षाका सूचना र पूर्व सतर्कता अपनाइएन। लघु वित्तीय संस्थाको ज्यादती विरुद्ध सेवाग्राही आन्दोलित। ऋण दिएर सामन्ती तरिकाले ब्याज असुली गर्न थालेकोमा विरोध। र सुदूरपश्चिम विश्वविद्यालयमा 9 देशका झण्डै 200 जना छलफलमा। सुदूरपश्चिममा भएका अनुसन्धान र खोजका विषय अन्तर्राष्ट्रिय स्तरमा आदान प्रदान हुँदै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।